नमस्ते सबैजनालाई। हामीले फर्स्ट पार्टमा सबै थ्योरमहरू पढ्यौँ। थ्योरमहरू पहिला रिकल गरौँ। यहाँ फर्मुलाहरू थियो जे पाए त्यही, मतलब चाहिने। अनि त्यसपछि हामीले एउटा फर्स्ट थ्योरम पढ्यौँ, डायगोनल अफ प्यारालेलोग्रामलाई डायगोनलले के गर्छ, दुईटा टुक्रामा प्यारालेलोग्रामलाई बाँडिदिन्छ। अर्को छ सेम बेसमा यदि दुईटा प्यारालेलोग्राम छ भने त्यो दुईटै इक्वल हुन्छ। प्यारालेलोग्राम र ट्रायंगल यदि सेम बेसमा छ भने एकअर्काको हाफ हुन्छ। ट्रायंगल प्यारालेलोग्राम भन्दा हाफ हुन्छ। त्यसपछि अर्को छ ट्रायंगल अन द सेम बेस बिट्विन, दुईटा ट्रायंगल यदि सेम बेसमा छ भने दुईटै के हुन्छ, बराबर हुन्छ। अर्को छ मिडियनले बराबर काट्छ। अब हामी क्वेशन गर्छौं। फर्स्ट नम्बरको क्वेशन हामीले सब वेदान्ताको सबै एक्सरसाइज प्लस ओल्ड इज गोल्डमा कस्तो कस्तो सोधिन्छ सब क्वेशनहरूको बारेमा हामी गर्छौं। सेकेन्ड क्वेशन देखि फेरि राम्रोसँग डिटेलमा लेखिएको छ। फर्स्ट क्वेशनमा यहाँ क्वेशन धेरै बन्छ, त्यही भएर मैले सिधै क्वेशन नै अब म तपाईहरुसँगै सोध्छु। अब के भनेको छ भन्दाखेरि रिलेसन बिट्विन फर्स्ट नम्बर क्वेशन यस्तो पनि सोध्न सक्छ र यो एमसीक्यू मा प्राय सोधिन्छ। रिलेसन बिट्विन प्यारालेलोग्राम एबीसीडी एन्ड प्यारालेलोग्राम बीसीईएफ यो दुईटाको रिलेसन हामीले के लेख्न सक्छौं भन्दाखेरि प्यारालेलोग्राम एबीसीडी एन्ड बीसीईएफ आर इक्वल। प्यारालेलोग्राम एबीसीडी एन्ड प्यारालेलोग्राम बीसीईएफ आर इक्वल इन एरिया भनेर हामी लेख्छौं। किन? रिजन के हुन्छ? बोथ आर अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन। किन? हेरौँ है, दुईटा प्यारालेलोग्राम, एउटा प्यारालेलोग्राम यस्तो छ बीसी, यो प्यारालेलोग्राम भयो। अर्को जुन प्यारालेलोग्राम छ हाम्रो, अर्को प्यारालेल अहिले नै बुझौँ है राम्रोसँग, यो छ भने दुईटै यो एउटा प्यारलल लाइन छ, अर्को प्यारलल लाइन छ भनेको दुईटा प्यारलल लाइनको बीचमा दुईटै छ, दुईटै प्यारलल लाइनको बीचमा छ र दुईटै हाम्रो के छ यहाँ भन्दाखेरि सेम बेस, यो पनि त्यही बेसमा छ, अर्को पनि त्यही बेसमा छ भनेपछि सेम बेस र बिट्विन सेम प्यारलल लाइन छ भने दुईटै प्यारलेलोग्राम के हुन्छ हाम्रो इक्वल हुन्छ। फर्स्ट नम्बर यस्तो सोध्न सक्छ। सेकेन्ड नम्बर हाम्रो भन्न सक्छ ट्रायंगल बीसीई एन्ड एबीसीडी त हाम्रो के हुन्छ? ट्रायंगल बीसीई इक्वल टु हाफ अफ प्यारालेलोग्राम एबीसीडी। ट्रायंगल बीसीई प्यारालेलोग्राम एबीसीडी को हाफ हुन्छ। अर्को ट्रायंगल बीसीई एन्ड प्यारालेलोग्राम हाम्रो छ बीसीईएफ, तो यो पनि के हुन्छ? ट्रायंगल बीसीई इक्वल टु हाफ अफ प्यारालेलोग्राम एबीसीडी। यहाँ के हुन्छ भन्दाखेरि हाम्रो ट्रायंगल प्यारालेलोग्रामको हाफ छ। यहाँ पनि यहाँ हामी कसरी के बुझ्न सक्छौं यहाँबाट भन्दाखेरि सेम बेसमा छ, बिट्विन सेम प्यारलल लाइनमा छ भने के हुन्छ? एकअर्काको हाफ हुन्छ। यस्तो यो बेसिक कुराहरु हो। यति क्वेशनहरु यहाँबाट सोध्न सक्छ। अर्को एउटा सपोज यहाँ हाम्रो ट्रायंगल बनाइन्छ, ट्रायंगल एबीसी। अर्को क्वेशन यस्तो पनि सोध्न सक्छ, ट्रायंगल एबीसी एन्ड ट्रायंगल बीसीई दुईटैको रिलेसन के छ? दुईटै बोथ आर इक्वल टु इच अदर बिकज बोथ लाई अन द सेम बेस। यो ट्रायंगल पनि त्यही बेसमा छ, यताको ट्रायंगल पनि हाम्रो के छ भन्दाखेरि त्यही बेसमा छ। बोथ आर अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन, सो बोथ आर इक्वल यताउता भनेर हामीले इजिली लेख्न सक्छौं। अब अलिकति यस्तो क्वेशनहरुतिर हामी जाम जहाँ प्रोफेसनल टाइपको क्वेशन सोध्छ र अलिकति हामीले दिमाग लगाएर यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फिगरलाई बुझ्नुपर्ने हुन्छ। धेरै स्टुडेन्टहरुलाई गाह्रो लाग्नुको मेन कारण हो फिगर बुझ्दैन, कतिले क्वेशन बुझ्दैन। के हुन्छ यो यिनीहरु बेसिक क्वेशन हो, सिम्पल क्वेशनमै हामीले यति दिमाग लगाइहाल्छौं कि ठुलो ठुलो क्वेशनहरु हाम्रो इजिली यतिकै भइहालोस्। यहाँ के छ? इन द गिवन फिगर ABCD is a rectangle, EBCF is a parallelogram, यति पैरेलल टु यति, CF 16 छ, यति 7 छ। रिलेसन बिट्विन एरिया अफ रेक्टेंगल ABCD एन्ड प्यारालेलोग्राम EBCF केही गर्ने हैन, सबै डाटा दिएको छ। यो रेक्टेंगल हो भने रेक्टेंगलको दुईटा साइड हाम्रो प्यारलल हुन्छ भन्ने हामीलाई थाहा नै छ है। अब प्यारलल छ भने यही प्यारलल लाइन एक्सटेन्ड भएको त्यहाँसम्म, ठीक छ, यहाँसम्म क्लियर छ। अब हामीलाई भनेको छ प्यारालेलोग्राम ABCD मतलब स्क्वायर ABCD र BEFC यो दुईटैको रिलेसन त के हुन्छ भन्दाखेरि एरिया अफ रेक्टेंगल बनाउँदाखेरि यस्तो गरेर एउटा 90 डिग्री दिइहाल्ने। एरिया अफ रेक्टेंगल ABCD 1 नम्बर हामी गर्छौं सोलुसन। एरिया अफ रेक्टेंगल ABCD इक्वल टु एरिया अफ प्यारालेलोग्राम बनाउँदाखेरि 90 नदिने, यस्तो अलिकति बाङ्गो टाइपको बनाइने, इक्वल टु EBCF। यहाँ हामी के लेख्छौं? बोथ आर
on the same base and between same parallel line. Both are on the same base and between same parallel line लेख्न सक्छौं। त्यसपछि हाम्रो सेकेन्ड नम्बर क्वेशन के छ कसरी बुझ्ने भन्दाखेरि यहाँबाट हामी बुझ्न सक्छौं। यहाँ मैले रेड कलरले पहिला गर्छु। पहिला हाम्रो रेक्टेंगल यो छ, ध्यान दिएर बुझौं है। यो हाम्रो रेक्टेंगल छ, अर्को छ हाम्रो प्यारालेलोग्राम, अर्को छ हाम्रो प्यारालेलोग्राम। रेक्टेंगल छ, यो चाहिँ हाम्रो छ प्यारालेलोग्राम। भनेपछि यो दुईटा प्यारालल लाइनको बिचमा छ, यो पनि प्यारालल लाइन, यो पनि प्यारालल लाइनको बिचमा छ र दुईटै सेम बेसमा छ। बीसी बाट यो यता छ, बीसी बाट यो यता छ, फेरि यो यहाँसम्म भइदिएको हुँदैन थियो नि फेरि, किन सेम प्यारालल लाइनको बिचमा ठ्याक्कै हुनुपर्छ र सेम बेसमा पनि छ, त्यसैले दुईटै के छ बराबर। यो कुरा हामीले थ्योरममा राम्रोसँग पढेको थियौं। अर्को के छ फाइन्ड द एरिया अफ रेक्टेंगल एबीसीडी। एरिया अफ रेक्टेंगल एबीसीडी भनेको बेस इन्टु हाइट। बेस इन्टु हाइट भनेको यहाँ के हुन्छ, बेस हाम्रो कुन छ, हाइट भनेको त्यो हो जहाँबाट परपेन्डिकुलर डिस्टेन्स भनेको हाइट हो। त यो केसमा परपेन्डिकुलर डिस्टेन्स जुन छ त्यो हाइट हो र कुन माथि परपेन्डिकुलर डिस्टेन्स छ त्यसलाई हामी के भन्छौं, बेस भन्छौं। यानी कि सीएफ इन्टु ईएच। सीएफ बेस भनेको कुन छ, सीएफ इन्टु ईएच। सीएफ हाम्रो कति छ भन्दाखेरि 16 इन्टु 7। 16 इन्टु 7 अब जति हुन्छ हामीले क्याल्कुलेटर गरेर अनि यहाँ चाहिँ हामीले सेन्टिमिटर स्क्वायर लेख्नु पर्ने हुन्छ। यो कुराहरु चाहिँ शान्तिलो कुराहरु मिस नगर्नुस् है। एरिया भनेको छ, एरियाको हामीले फर्मुला लगाएर सिम्पली गर्यौं। अर्को कुरा म के फ्याक्ट के छ भन्दाखेरि नि हाम्रो एक्जाममा 1 मार्क्स 2 मार्क्स र 3 मार्क्स खाले क्वेशनहरु मात्रै सोध्छ र यस्तो क्वेशनहरु सोध्ने पुरै चान्स हुन्छ 1 र 2 मार्क्समा है। सो यस्तो 1 र 2 मार्क्स वाला क्वेशनहरुलाई चाहिँ नजरअन्दाज नगर्नु। 3 मार्क्समा हल्का लङ क्वेशन सोध्छ, तर पहिलाको जमाना के थियो 4 र 5 मार्क्सको सोध्थ्यो, त्यस्तो क्वेशन सोध्दैन। त्यसैले धेरै लङ क्वेशनहरु पनि एक्सपेक्ट नगर्नु, धेरै गाह्रो क्वेशन पनि एक्सपेक्ट नगर्नु, एकदम सिम्पल हुन्छ। र एसई मा हाम्रो 52% स्टुडेन्टहरु अल ओभर नेपालबाट फेल हुन्छ। प्रदेश 1 या कोशी प्रदेश भनौं, मध्य प्रदेश भनौं, अरु प्रदेश यदि काठमाडौँलाई छोड्दिने हो भने हाम्रो 60% फेल भएको छ स्टुडेन्टहरु। सो त्यो कुरा पनि मध्यनजर, यदि तपाईहरु काठमाडौँबाट हुनुहुन्न भने राम्रोसँग ध्यान दिएर गर्नुस्, किनभने हाम्रो फेल रेट धेरै छ, एनजी धेरैको लागेको छ। एनजी लागेपछि फेरि पनि एनजी लाग्ने गरेको छ। त्यही भएर सानो सानो कुराहरुलाई नजरअन्दाज नगरिकन हामीले के गर्छौं, सबै राम्रोसँग गर्छौं है। अब मैले क्वेशन डिटेलमा लेखिन, तर बुझाउने बेलामा पुरै डिटेलमै हामी बुझ्छौं। यहाँ के छ हामीलाई दिएको छ एसी इक्वल टु 8 सेन्टिमिटर। हाम्रो एसी जुन छ यो एसी छ 8 सेन्टिमिटर र यो हाम्रो के हो रेक्टेंगल हो भने यो पनि हाम्रो के हुन्छ भन्दाखेरि 8 सेन्टिमिटर नै हुन्छ है। रेक्टेंगल छ भने रेक्टेंगलको अर्को साइड पनि 8 सेन्टिमिटर हुन्छ है। अब हामीले एकछिनलाई रेक्टेंगल हैन यो स्क्वायर हुनुपर्छ। एकछिन एसी हाम्रो 8 सेन्टिमिटर छ, एकछिनको लागि हामी बुझ्छु मैले। एबीसीडी र सीडीईएफ, एबीसीडी र सीडीईएफ, एबीसीडी अनि सीडीईएफ को हामी रिलेसन बुझ्छौं। एबीसीडी, एबीसीडी यहाँबाट हेरौं, त्यो धेरै क्याल्कुलेट गर्ने हैन। एबीसीडी र सीडीईएफ, सीडीईएफ, सीडीईएफ यो दुईटै के हो, दुईटैको एरिया बराबर हुन्छ। एबीसीडी र सीडीईएफ को एरिया के हुन्छ बराबर हुन्छ। बोथ आर अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन है। दुईटैको एरिया बराबर हुन्छ, किनभने दुईटै सेम बेसमा छ र बिट्विन सेम प्यारलल लाइन, दुईटै सेम बेसमा छ र सेम प्यारलल लाइनको बिचमा छ। दुईटै सेम बेसमा छ। सेम बेस फेरि तलको बेस हैन, माथिको बेस सीडी मै छ। सीडी बाटै यो बनेको, सीडी बाटै अर्को पनि बनेको, मतलब दुईटै सेम बेसमा छ र सेम प्यारलल लाइनको बिचमा छ। अब हामीले भनेको छ एरिया अफ प्यारलेलोग्राम सीडीईएफ। हामीले स्क्वायर हेर्छौं। एबीसीडी
एरिया अफ स्क्वायर कति हुन्छ भन्दाखेरि एरिया हामीलाई जसको भ्यालु दिएको छ सपोज हेरौँ है, यहाँ स्क्वायर छ, स्क्वायरको डायगोनलको भ्यालु दिएको छ, मतलब स्क्वायरको डायगोनल 8 दिएको छ। अनि अर्को जुन छ हाम्रो यही स्क्वायरबाटै यसरी एउटा रेक्टेंगल फर्म भएको छ भनेपछि ग्रीन कलरको हाम्रो के भएको छ रेक्टेंगल भन्छु प्यारालेलोग्राम फर्म भएको छ। ठीक छ, यो चाहिँ हाम्रो स्क्वायर हो, रेड कलरको स्क्वायर हो। दुईटैको एरिया के छ हाम्रो, दुईटैको एरिया सेम छ, किनभने दुईटै यो बेस माथि छ, बेस के छ हाम्रो सीडी, सीडी बेस माथि दुईटै छ भने दुईटैको हाम्रो के छ एरिया बराबर छ। अलिक ध्यान दिएर बुझ्ने कोसिस गरौँ है। यो जुन हाम्रो प्यारालेलोग्राम छ, यो प्यारालेलोग्राम र यो जुन स्क्वायर छ, स्क्वायर हामी भन्छौँ यसलाई। ठीक छ, यो दुईटाको यहाँसम्म स्क्वायर छ, यो दुईटाको एरिया हाम्रो बराबर छ। यो प्यारालेलो यो यतातिर हुने प्यारालेलोग्राम र यो स्क्वायर दुईटैको एरिया बराबर छ। अब हामीलाई प्यारालेलोग्रामको एरिया भनेको छ, प्यारालेलोग्रामको एरिया कति हुन्छ त हामीलाई हिन्ट्स दिएको छ यो 8 सेन्टिमिटर। 8 सेन्टिमिटर के हो भन्दाखेरि 8 सेन्टिमिटर यसको डायगोनल हो। यदि हामीलाई 8 डायगोनल दिएको छ 8 सेन्टिमिटर भने रेक्टेंगलको जहिले पनि के हुन्छ दुईटै डायगोनल बराबर हुन्छ। अब एरिया अफ स्क्वायर होइन रेक्टेंगल हो यो, एरिया अफ रेक्टेंगल के हुन्छ हाफ इन्टु d1 इन्टु d2, d1 र d2 त बराबर हुन्छ हाफ इन्टु 8 इन्टु 8 भनेपछि कति हुन्छ 4, 32 सेन्टिमिटर स्क्वायर। अब रेक्टेंगलको 32 सेन्टिमिटर स्क्वायर छ भने CDEF भनेको प्यारालेलोग्रामको पनि कति हुन्छ 32 सेन्टिमिटर स्क्वायर हुन्छ। किनभने फर्स्ट नम्बरमा हामीले प्रुभ गरिसकेको छौँ। अब हाम्रो के हुन्छ एरिया अफ प्यारालेलोग्राम इक्वल टु 32 सेन्टिमिटर स्क्वायर। एरिया प्यारालेलोग्राम इक्वल टु फेरि प्यारालेलोग्रामको पनि हाम्रो कति हुन्छ 32 सेन्टिमिटर स्क्वायर नै हुन्छ। यो चाहिँ हामीले बुझिराख्नु पर्छ नि, फेरि सानोतिनो कुराहरू हो बट सानोतिनो कुराहरूले पछि पछि गाह्रो नपारोस्। फिगरलाई बुझ्ने कोसिस गर्ने, सेम बेस जुनसुकै बेस माथि पनि हुन सक्छ है क्वेसन। अहिले त भर्खर हाम्रो स्टार्ट भएको छ, सो स्टार्ट भएको क्वेसनहरूलाई एकदम डिटेलमा राम्रोसँग गर्ने, केही हतार छैन हामीलाई। लास्टको क्वेसनहरू धेरै फास्ट फास्टमा हुन्छ है। अब अर्को क्वेसन हेरौँ है। MO 18 सेन्टिमिटर, PN 15 सेन्टिमिटर। MO 18 सेन्टिमिटर, MO छ हाम्रो 18 सेन्टिमिटर, अर्को डायगोनल छ PN 15 सेन्टिमिटर। मतलब हामीले यदि MNPO यो मात्रै निकाल्यौँ है, MNPO निकालौँ, यसको दुईटै डायगोनल यानी कि D1 दिएकै छ, अर्को डायगोनल D2 पनि दिएकै छ भने हामीले यहाँबाट के गर्न सक्छौँ एरिया कति हुन्छ हाम्रो, या फिर यस्तो एरिया अफ रोम्बस MNOP यो चाहिँ हाम्रो रोम्बस हो, सब बराबर छ भने एरिया अफ रोम्बस कति हुन्छ हाफ इन्टु D1 इन्टु D2 भनेपछि हाफ इन्टु D1 हाम्रो कति छ है 18 इन्टु D2 कति छ 15, 2 1 जा 2 9 जा 135 सेन्टिमिटर स्क्वायर हुन्छ। एरिया हाम्रो कति हुन्छ यसको 135 सेन्टिमिटर स्क्वायर। एरिया अफ रेक्टेंगल MQRN। अब हामीले कमन सेन्स लगाउनु पर्ने हुन्छ MQRN, यहाँबाट एउटा रेक्टेंगल झिकौँ MQRN भन्ने, MQRN यो रेक्टेंगल यस्तो छ MQRN र यही रेक्टेंगलमा त एउटा प्यारालेलोग्राम बनेको छ नि, यही रेक्टेंगलमा प्यारालेलोग्राम बनेको छ भने दुईटै सेम बेसमा छ MN, दुईटै के छ दुईटै सेम बेसमा छ हाम्रो MN, सेम बेसमा छ र बिट्विन सेम प्यारलल लाइन छ, दुईटै सेम बेसमा छ र बिट्विन सेम प्यारलल लाइनमा छ भने हाम्रो के हुन्छ भन्दाखेरि दुईटैको एरिया जहिले पनि बराबर हुन्छ है। दुईटैको एरिया बराबर हुन्छ भने फर्स्ट वाला एरिया 135 छ भने सेकेन्ड वाला एरिया पनि हाम्रो कति हुन्छ, यो A नम्बर थियो भने अब यो B नम्बरमा के हुन्छ एरिया अफ रेक्टेंगल MQRN इक्वल टु एरिया अफ यो MNOP। यहाँ रिजन चाहिँ लेखिदिनु पर्ने हुन्छ है, बोथ आर अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइनहरु भन्दा चाहिँ हामीले रिजन लेख्नु पर्ने हुन्छ। अब एरिया अफ MQRN MNOP भनेपछि MQRN को एरिया अब कति हुने भयो 135 सेन्टिमिटर स्क्वायर, दुईटैको एरिया सेम हुन्छ, यसरी हामीले लेख्न सक्छौं। र एरियाको फर्मुलाहरु सुरुमै स्टार्टिङमै जब हामी गर्दै थियौं त्यतिखेर नै मैले फर्मुलाहरु रिकल गर्न भनिदिएको थिएँ अलिक राम्रोसँग है। त्यही भएर यो फर्मुलाले हामीलाई कहिले पनि साथ छोड्दैन। सो हामीले फर्मुलाहरुलाई चाहिँ राम्रोसँग फेरि पढिहालौं, काइटको ट्रापेजियम यताउता
जे छ सबको फर्मुला के छ, एउटा ट्रायंगल थिएन, त्यो ट्रायंगलको मैले लेखिदिएको थिएँ हाफ इन्टु बेस इन्टु हाइट, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। चिल भएर गर्ने हो, त्यो धेरै टेन्सन लिने हैन। ओके ल अब अर्को क्वेशन हामी हेरौँ। WXYZ इज अ रोम्बस, WXYZ रोम्बस छ, रोम्बस फेरि जे कुरा भन्दैछ त्यो बाहेक अरूले हेर्दै नहेर्ने, ब्लर मतलब अरू लाइन साइन छैन, खाली रोम्बस मात्रै छ भनेर इमेजिन गर्ने। WY 10 छ, XZ 9 छ, WY D1 10 XZ D2 9 छ है सेन्टिमिटर। फाइन्ड द एरिया अफ रोम्बस हैविङ डायगोनल D1 एन्ड D2 भनेपछि एरिया कति हुन्छ हाम्रो भन्दाखेरि हाफ इन्टु D1 इन्टु D2 भनेपछि हाफ इन्टु 10 इन्टु 9 भनेपछि यहाँ हुन्छ 45 सेन्टिमिटर स्क्वायर। हाम्रो रोम्बसको एरिया हुन्छ 45 सेन्टिमिटर स्क्वायर। अब अर्को छ फाइन्ड द एरिया अफ ट्रायंगल PYZ, PYZ यो जुन हाम्रो ट्रायंगल छ, ट्रायंगल PYZ को एरिया कति हुन्छ भनेपछि रोम्बस र ट्रायंगल दुईटै सेम बेसमा छ, सेम प्यारलल लाइनमा छ, यो चाहिँ कमन सेन्स लाउने। रोम्बस जुन बेसमा छ, ट्रायंगल पनि त्यही बेसमा छ र दुईटै सेम प्यारलल लाइनको बीचमा छ। त अब हामी के गर्छौं, एरिया अफ ट्रायंगल PYZ इज इक्वल टु हाफ अफ एरिया अफ रोम्बस। किन हाफ अफ एरिया अफ रोम्बस, WXYZ। अब यहाँ लेख्नु पर्छ हामीले बोथ आर अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन। यसलाई हामी लेख्न सक्छौं 22.5 सेन्टिमिटर स्क्वायर है। यसको हाम्रो एरियाको भ्यालु हुन्छ 22.5 सेन्टिमिटर स्क्वायर। यसरी हामीले सिम्पली के गर्न सक्छौं, यसलाई पनि लेख्न सक्छौं। त्यो धेरै अब चिलमा बस्ने हो, त्यो धेरै टेन्सन नलिकन हामीले सबैलाई गर्न सक्छौं। अब हाम्रो के छ, PQRS इज अ स्क्वायर हैविङ इच साइड 4 सेन्टिमिटर, टेन्सन नलिकन है। PQRS स्क्वायर छ, एउटा साइड छ हाम्रो 4 सेन्टिमिटर है। रिलेसन बिट्विन एरिया QRT र स्क्वायर PQRS, PQRS र QRT दुईटै हाम्रो सेम बेसमा छ QR, दुईटै हाम्रो के छ सेम बेस QR, मतलब स्क्वायर पनि र ट्रायंगल पनि सेम बेसमा छ QR भनेपछि ट्रायंगल QRT इज इक्वल टु हाफ अफ एरिया अफ स्क्वायर PQRS। अब हाम्रो के छ हाफ अफ एरिया अफ स्क्वायर भनेको बेस इन्टु हाइट, तर स्क्वायर छ भने यहाँ के हुन्छ हाफ अफ लेन्थ स्क्वायर है भनेपछि हाफ अफ 4 को स्क्वायर भनेपछि 8 सेन्टिमिटर स्क्वायर। एरिया अफ ट्रायंगल QRT, QRT को एरिया कति हुन्छ 8 सेन्टिमिटर स्क्वायर है। ठीक छ, सिम्पली लेख्न सक्छौं एरिया अफ ट्रायंगल QRT। अनि रिलेसन यो त सेकेन्ड नम्बर भयो, रिलेसन एरिया अफ ट्रायंगल QRT इज इक्वल टु यति यति यति, यो चाहिँ फर्स्ट हो। दुईटै हामीले सिम्पली के गर्न सक्छौं, यहाँ लेख्न सक्छौं। इजी छ, यहाँसम्म हामीले कमनली गरिसक्यौं भने अब हामी अर्को क्वेशनतिर जान्छौं है। अर्को क्वेशनमा छ AC र BC प्यारलल छ, AC हैन AE र BC प्यारलल छ, हामीले हेर्न सक्छौं। अर्को स्क्वायर छ, ABCD स्क्वायर हो, ठीक छ। EBC आर स्ट्यान्डिङ अन द सेम बेस BC एन्ड बिट्विन सेम प्यारलल लाइन। AC 6 सेन्टिमिटर, AC हाम्रो छ 6 सेन्टिमिटर छ भने यसको अर्को डायगोनल पनि हाम्रो के हुन्छ भन्दाखेरि स्क्वायरको 6 सेन्टिमिटर नै हुन्छ। D1 यदि स्क्वायर र रेक्टेंगलको डायगोनल पनि के हुन्छ बराबर हुन्छ। D1 D2 के हुन्छ हाम्रो यहाँ 6 सेन्टिमिटरै हुन्छ। अब हामीलाई 1 नम्बरमा छ एरिया अफ स्क्वायर when the measure of its diagonal D is given। एरिया अफ स्क्वायर कति छ भन्दाखेरि हाफ इन्टु D1 इन्टु D2 भनेपछि 18 सेन्टिमिटर स्क्वायर लेख्न सक्छौं। सेकेन्ड नम्बर एरिया अफ ट्रायंगल EBC भनेको एरिया अफ ट्रायंगल EBC भनेको स्क्वायरको हाफ, ट्रायंगल EBC इक्वल टु हाफ अफ स्क्वायर ABCD भनेपछि 9 सेन्टिमिटर स्क्वायर है। ट्रायंगल EBC भनेको 9 सेन्टिमिटर स्क्वायर हामीले लेख्न सक्छौं। ट्रायंगल EBC को स्क्वायर को हाफ हुन्छ भनेर चाहिँ हामीले यहाँ डिटेलमा सबै कुरा गर्न
सक्छौँ। सो यस्तो क्वेसनहरु छ, एकछिन अब्जर्भ गर्ने, बुझिरहेको छैन भने फेरि भिडियो हेर्ने, फेरि गर्ने, जे गर्नु छ गर्ने, तर यतिकै स्किप भएर जान दिने हैन, किनभने इजी क्वेसनहरु छ, सेम फर्मेटको छ, सेम टाइपको छ। त्यसैले हामीले क्वेसनहरुलाई के गर्दैछौँ, सेम सेम क्वेसन छ भनेर अलिक छिटो छिटो पनि गर्दै गरेको छौँ। त्यो भन्दैमा छोड्दै अगाडि बढ्दै गर्ने हैन। बेसिक थाहा छ, सब आउँछ र टाइम हामीसँग इनफ हुन्छ नै, टेन्सन लिइराख्नु पर्दैन। जति टाइम छ त्यही टाइममा हामीले बेस्ट वेमा कभर गर्न सक्छौँ है। अब हाम्रो के छ, एबीसीई एउटा रेक्टेंगल हो, सब क्वेसन बुकबाट हो। एबीसीई रेक्टेंगल छ, एडीई एन्ड रेक्टेंगल एबीसीई। एडीई कुन हो, एडीई, एडीई र रेक्टेंगल। आखिर हामीले यो रेक्टेंगल, यो सरी यो ट्रायंगल र अर्को जुन रेक्टेंगल हामीले भनेको छ त्यो हो, कुन लाइन रिपिट भयो, एई हाम्रो के भएको छ, रिपिट भएको छ भनेपछि एई भन्ने एउटा बेस छ। एई बेसमा एउटा ट्रायंगल पनि छ र अर्को रेक्टेंगल पनि छ र दुईटै सेम प्यारलल लाइनको बिचमा छ। सेम प्यारलल लाइनको बिचमा छ एउटा ट्रायंगल, अर्को रेक्टेंगल। प्यारलल लाइनको बिचमा छ ट्रायंगल र रेक्टेंगल, प्यारलल लाइनको बिचमा ट्रायंगल र रेक्टेंगल छ र दुईटै सेम बेसमा छ। दुईटै के छ, यहाँ सेम बेसमा छ। दुईटै हाम्रो सेम बेसमा छ, प्यारलल लाइन र रेक्टेंगल छ, दुईटै हाम्रो सेम बेसमा छ भने यतिखेर हाम्रो यो जुन रेक्टेंगल छ, रेक्टेंगलको एरिया ट्रायंगलको एरियाको डबल हुन्छ, यानी कि ट्रायंगलको एरिया हाफ हुन्छ। हामीले बुझिसक्यौं, मेन कुरा जे बुझ्नुपर्ने कुरा हामीले बुझ्यौं। अब एरिया अफ रेक्टेंगल हामी गर्छौं। एरिया अफ रेक्टेंगल हुन्छ 8 × 10 भनेपछि 80 सेन्टिमिटर स्क्वायर। एरिया अफ रेक्टेंगल यति छ। त्यसपछि फर्स्ट नम्बर भयो एरिया अफ ट्रायंगल, ट्रायंगल एडीई इक्वल टु हाफ अफ रेक्टेंगल भनेपछि के हुन्छ, हाफ इन्टु 80 सेन्टिमिटर स्क्वायर भनेपछि यहाँ छ हाम्रो 40 सेन्टिमिटर स्क्वायर। एरिया अफ ट्रायंगल हाम्रो कति हुन्छ, 40 सेन्टिमिटर स्क्वायर। यसरी हामीले क्वेसनहरु गर्छौं। धेरै स्किप छिटो यो त्यो सोच्ने हैन, त्यस्तो नेगेटिभ विचार नल्याउने, सरले कति हावातालमा जाँदै हुन्छ त्यस्तो के पनि हैन। धेरै क्वेसन नगरौँ होला हैन, एउटैमा एउटा लास्ट यो गर्दिम कि छोड्दिम, धेरै लेन्दी पनि फेरि राम्रो हुँदैन नि त। ल एउटा त्यही पनि गरिहालौँ। पीएस 5 सेन्टिमिटर छ, पीएस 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 5 सेन्टिमिटर छ, एसएम 8 सेन्टिमिटर छ, एसएम 8 सेन्टिमिटर छ भने क्याल्कुलेट एरिया अफ ट्रायंगल पीक्यूएन। एरिया अफ ट्रायंगल पीक्यूएन। अब हाम्रो एरिया अफ ट्रायंगल पीक्यूएन इक्वल टु कति हुन्छ भन्दाखेरि हाफ इन्टु बेस इन्टु हाइट। ठीक छ, एरिया अफ ट्रायंगल पीक्यूएन हुन्छ हाम्रो पीक्यूएन एरिया अफ ट्रायंगल पीक्यूएन डाइरेक्ट हामी निकाल्दिनौं। हामी के गर्छौं, एरिया अफ ट्रायंगल पीक्यूएन पहिला पीक्यूएन नै बुझौं न कुन हो। यो हो हाम्रो पीक्यूएन। हामीलाई हिन्ट्स के को दिएको छ, हिन्ट्स हामीलाई दिएको छ यसको भनेपछि हामीले प्यारालेलोग्राम पीक्यूआरएस, हामीले प्यारालेलोग्राम पीक्यूआरएस को निकालौं। पहिला हामीले प्यारालेलोग्राम पीक्यूआरएस को निकालौं, सोलुसन हुन्छ है। प्यारालेलोग्राम पीक्यूआरएस, प्यारालेलोग्राम पीक्यूआरएस को कति हुन्छ भन्दाखेरि बेस इन्टु हाइट। बेस कति छ, बेस छ हाम्रो 8 इन्टु सरी बेस छ हाम्रो, हाइट छ हाम्रो 8। यहाँ बुझौं मजाले, हाइट छ हाम्रो 8 भने बेस कति हुन्छ, बेस क्यूआर। हाइट 8 छ भने बेस क्यूआर, क्यूआर बेस छ भने अर्को साइड यदि 5 छ भने क्यूआर पनि हाम्रो 5 नै हुन्छ, किनभने दुईटै के भन्छ प्यारालेलोग्राम को अपोजिट साइड हो भने क्यूआर पनि 5 हुन्छ भनेपछि 5 × 8 भनेको 40 सेन्टिमिटर स्क्वायर। अब एरिया अफ ट्रायंगल पीक्यूएन इक्वल टु हाफ अफ प्यारालेलोग्राम पीक्यूआरएस भनेपछि हाफ अफ प्यारालेलोग्राम पीक्यूआरएस भनेको कति छ, 40 भनेपछि 20 सेन्टिमिटर स्क्वायर। यसरी हाम्रो पीक्यूएन ट्रायंगल को पनि सिम्पली निकाल्न सकिन्छ। अब बाँकी क्वेसनहरु हामी बिस्तारै बिस्तारै गर्छौं। अहिलेसम्म म फेरि पनि भन्दैछु, एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल हामी गरिरहेको छौं नि। अहिलेसम्म जति पनि क्वेसन हामीले गरेको छौं
सबै क्वेसनलाई राम्रोसँग प्र्याक्टिस गर्ने सबभन्दा पहिला है। सब क्वेसनलाई हामीले राम्रोसँग प्र्याक्टिस गऱ्यौँ भने अनि मात्रै अब फर्दर अगाडिको क्वेसनहरू इजी वेमा हामी गर्न सक्छौँ। र यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। फेरि हामी अर्को भिडियोमा फेरि पनि भेट हाम्रो हुन्छ नै। तबसम्मको लागि धन्यवाद।